आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको सेकेन्ड च्याप्टर यानी कि हाम्रो जुन च्याप्टर रहेको छ कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ त्यहाँबाट हामी एउटा एकदम इम्पोर्टेन्ट टपिक थ्योरी टपिक है बेसिक एकाउन्टिङ कन्सेप्ट्सहरुको बारेमा पढ्नेछौँ। हामीले यहाँ केही कन्सेप्टहरु एकाउन्टिङ कन्सेप्टहरु यहाँ लिस्टमा राखेका छौं। अब वन बाइ वन यसलाई एक्सप्लेन गरौँ है। पहिला सुरु छ द बिजनेस एन्टिटी कन्सेप्ट। अब बुझौँ ल। जस्तो तपाईले एउटा कुनै बिजनेस सुरु गर्नुभयो भने नि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि हामी नर्मली के बुझ्छौं भने मैले एउटा कुनै बिजनेस सुरु गरे त्यहाँको ओनर म हो त्यो बिजनेस मेरै हो भन्ने सोच्छौं के त्यो सोचाइ चाहिँ बिजनेसमा हुँदैन अथवा यो कम्पनीमा हुँदैन है। एकाउन्टिङमा त्यो कन्सेप्ट लागू हुँदैन। एकाउन्टिङले के भन्छ भने कम्पनी छुट्टै हो, कम्पनीका शेयर होल्डर छुट्टै हुन् अनि शेयर होल्डरले लगानी गरेको हुन्छ नि लगानी गरेको चाहिँ कम्पनीको लागि दायित्व हो कि लायबिलिटीज हो है। अनि भोलि त्यही लायबिलिटीजकै आधारमा उसले डिभिडेन्डहरु बाँड्ने हो है। भनेपछि यहाँ बिजनेस एन्टिटी कन्सेप्ट चाहिँ के भन्दो रहेछ भने कम्पनी अथवा बिजनेस चाहिँ के हो भने व्यक्ति भन्दा छुट्टै कुरा हो। अब यहाँ नर्मली के हुन्छ ओनरले चाहिँ यो मेरै हो मेरै त हो हैन तर त्यहाँको इच एन्ड एभ्री ट्रान्ज्याक्सनमा उसको पर्सनली त्यसलाई जोड्न मिल्दैन के बिजनेस छुट्टै हो भनेर हामी हिसाब किताब गर्नुपर्छ। फर एक्जाम्पल है जस्तो कम्पनीको बैंक एकाउन्टमा मानिलियो 50,000 रुपैयाँ क्याश छ हो। अब त्यहाँको ओनरले त्यहाँको प्रोप्राइटरले मानिलियो त्यहाँ 50,000 जुन बैंक ब्यालेन्स थियो त्यो निकाल्यो बैंकबाट निकाल्यो कम्पनीको खाताबाट निकाल्यो भने नि अब त्यो सिधै बैंकबाट निकालेको कम्पनीले निकालेको भन्ने मानिदैन के त्यो ओनरले निकालेको त्यो छुट्टै हो। त्यो त्यसलाई ड्रइङ भनेर राखिन्छ चढाइन्छ है त्यसलाई क्याश एकाउन्ट डेबिट भनेर मानिदैन भने चाहिँ ओनर छुट्टै हो कम्पनी छुट्टै हो है। हो यसरी हिसाब गर्नुपर्ने हुन्छ एकाउन्टिङमा है। र यो कन्सेप्टलाई के भनिन्छ द बिजनेस एन्टिटी कन्सेप्ट। अर्को छ द मनिटरी कन्सेप्ट है। मनिटरी कन्सेप्ट भनेको चाहिँ के भन्दाखेरि एकाउन्टिङमा चाहिँ के हुन्छ भने जुन कुरालाई जुन आइटमलाई हामी मनीको रूपमा एक्सप्रेस गर्न सक्छौं 80 रुपैयाँ हैन सर्टेन एउटा नम्बरमा एक्सप्रेस गर्न सक्छौं मनीको रूपमा भ्यालुएसन गरेर एक्सप्रेस गर्न सक्छौं चढाउन सक्छौं रेकर्ड गर्न सक्छौं भने त्यस्तोलाई मात्रै इन्क्लुड गरिन्छ। जुन कुरा मनीमा एक्सप्रेस गर्न सकिदैन भने त्यस्ता कुरालाई हामी एकाउन्टिङमा अथवा त्यसलाई इन्क्लुड गराउन सक्दैनौं हो। सो द मनिटरी कन्सेप्टले के भन्छ भने एकाउन्टिङमा चाहिँ के हुन्छ भने त्यस्ता कुराहरु जसको चाहिँ मनिटरी भ्यालु हुन्छ हो त्यसलाई मात्रै हामी इन्ट्री गर्छौं अथवा त्यसको मात्रै रेकर्डिङ एनालाइसिसहरु गरिन्छ। अर्को छ द गोइङ कन्सर्न कन्सेप्ट है। गोइङ कन्सर्न भनेको निरन्तर चलिराख्ने भनेको है। अब एकाउन्टिङ गर्दाखेरि कुनै पनि कम्पनीको एकाउन्टिङ गर्दाखेरि चाहिँ यो कम्पनीको आयु 2 वर्ष मात्रै हो यो कम्पनीको 5 वर्ष मात्रै आयु भनेर हिसाब हुँदैन के अथवा यो वर्षको आयु यो वर्ष मात्रै हो भनेर हिसाब गर्दैन। यहाँ चाहिँ के सोच्नु पर्छ भने कम्पनी अथवा त्यो बिजनेस भनेको चाहिँ निरन्तर चलिराख्छ फर एन इन्डिफिनिट पिरियड अफ टाइम हैन। यो चाहिँ लगातार चलिराख्छ यसको फिक्स्ड आयु हुँदैन यति वर्षको आयु भन्ने चाहिँ हुँदैन है कम्पनीको हो। अब त्यही भएर एकाउन्टिङ हामीले हिसाब गर्दाखेरि चाहिँ कम्पनीलाई के को रूपमा लिनु पर्यो द गोइङ कन्सर्नको रूपमा लिनु पर्यो है। अब जस्तो हामीले एसेट्स किन्छौं नि हैन जस्तो कम्पनीले एउटा मेसिन किन्यो अब त्यो मेसिनको हामी डिप्रिसिएसन काट्छौं नि डिप्रिसिएसन काट्दाखेरि हामी यसको कस्टको भ्यालुएसनमा काट्छौं के र त्यो 10 वर्ष त्यसको आयु छ त्यो मेसिनको 10 वर्ष आयु छ भने 10 वर्षसम्म एउटा कुनै मेथड अपनाएर हामी डिप्रिसिएसन काट्छौं स्ट्रेट लाइन हो कि डिमिनिसिङ हो कि अथवा अरु कुन मेथड छ हैन त्यो मेथड लगाएर हामी के गर्छौं डिप्रिसिएसन काट्छौं हो। अब यहाँ चाहिँ मार्केट भ्यालु अनुसार यो मेसिनको बजारमा मूल्य यति छ त्यही भएर यसको चाहिँ यति हुनुपर्छ भनेर हामी त्यसरी काट्दैनौं बजार मूल्यसँग सम्बन्धित हुँदैन। के हुन्छ भने हामीले चाहिँ के सोच्छौं भने कम्पनी निरन्तर चलिराख्छ कम्पनी यो वर्ष मात्र हैन कम्पनी एउटा इन्डिफिनिट पिरियड अफ टाइमको लागि के हुन्छ निरन्तर चलिराख्ने एउटा एन्टिटी हो भनेर त्यो कन्सेप्ट चाहिँ यहाँ लागू हुन्छ। अर्को के छ भने द कस्ट कन्सेप्ट। अब कस्ट कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि जस्तो कम्पनीले कुनै एसेट्स अथवा रिसोर्सेस ओन गर्छ हैन उसको स्वामित्वमा छ है एउटा रिसोर्सेस अथवा कुनै एउटा एसेट्स छ हो। अब त्यो एसेट्स मानिलियो 5 लाखमा किनेको थियो सपोज कतिमा किनेको थियो 5 लाखमा किनेको थियो। अब 2 वर्ष चलिसक्यो त्यो एसेट्स अब हामीले के गरेका छौं भने सपोज हामीले स्ट्रेट लाइन 10% को दरले अपनाएको छौं हो स्ट्रेट लाइन डिप्रिसिएसन मेथड अपनाएको छौं 10% को दरले भनेपछि पहिलो वर्ष 50,000 डिप्रिसिएसन काटिन्छ अर्को वर्ष पनि 50,000 काटिन्छ भने सपोज 2 वर्ष भइसकेको छ भने 1 लाख रुपैयाँ हामीले के गरिसकेका हुन्छौं डिप्रिसिएसन काट्या हुन्छौं त्यसको बुक भ्यालु कति देखिन्छ 4 लाख रुपैयाँ देखिन्छ हो। भनेपछि हामीले हिसाब गरेको त यो हो नि त तर बजारमा त अब त्यो मेसिन 4 लाख हैन के बजारमा 2 लाखमा मात्र बिक्री पनि हुन सक्छ अथवा बजारमा 4,50,000 मा पनि बिक्री हुन सक्छ हो। भनेपछि बजारमा त जतिमा पनि बिक्री हुन सक्ने भो तर हामीले हिसाब गरेको त यो हो नि त। भनेपछि के हुन्छ भने द कस्ट कन्सेप्ट चाहिँ यो गोइङ कन्सेप्टसँग अलिकति रिलेटेड छ है। के हुन्छ भने कस्ट कन्सेप्टले चाहिँ के हुन्छ भने हामीले जस्तो एसेट्सलाई ब्यालेन्स सिटको एसेट साइडमा राख्छौं नि हैन एसेट साइडमा राख्दाखेरि चाहिँ जुन हामीले सुरुमा हामीलाई परेको थियो नि
परेको अहिले मार्केटमा कति रेट छ हामीलाई मतलब भएन हामीलाई सुरुमा जति कस्ट लागेको थियो एक्विजिसन गर्दाखेरि अथवा त्यो किन्दाखेरि जति कस्ट लागेको थियो त्यसमा हामीले कति डिप्रिसिएसन चार्ज गर्यौं त्यो हिसाब गरेर अनि जति रहन्छ त्यो नै हाम्रो लागि कस्ट भनेर हामी अथवा त्यसको भ्यालु भनेर हामीले इन्ट्री गरिरहेको हुन्छौं हो तर बजारमा त त्यसको मूल्य अरु डिफर गर्न सक्छ नि 4 लाख को ठाउँमा हामीले हिसाब गर्दा 4 लाख छ बजारमा 3 लाख भन्दा दिन्न भन्न सक्छ बजारमा हैन म 4,50,000 दिन्छु भन्न सक्छ भनेपछि मार्केट भ्यालुसँग रिलेसन हुँदैन के सँग रिलेसन हुन्छ कस्ट सँग मात्र रिलेसन हुन्छ सो यो कन्सेप्टलाई के भनियो द कस्ट कन्सेप्ट कसो द ड्युअल एस्पेक्ट कन्सेप्ट है ड्युअल भनेकै डबल के जस्तो हाम्रो मोबाइलमा ड्युअल क्यामेरा भन्छ नि हैन दुईटा क्यामेरा ड्युअल सिम भन्छ नि दुईटा सिम लाग्ने ड्युअलको अर्थ के दोहोरो हो के दुईटा है अब यहाँ एकाउन्टिङ कन्सेप्ट यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामीले इन्ट्री गर्दाखेरि दुईतिर इन्ट्री गर्नुपर्छ भनेको के जस्तो तपाईले के गर्नुभयो भन्दाखेरि सामान बेच्नुभयो भने के हुन्छ क्याशमा बेच्नु भने क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट गर्नुहुन्छ नि भन्छ एउटा डेबिटमा चढ्यो एउटा क्रेडिटमा चढ्यो नि भन्छ यो डबल साइडमा तपाईले चढाउनु भयो नि हैन भन्छ दुईतिर यसको इन्ट्री भयो नि असर भयो नि हो त्यही भएर यस्तो कन्सेप्टलाई के भनिन्छ द ड्युअल एस्पेक्ट कन्सेप्ट डबल इन्ट्री हुन्छ तपाईले लोन लिनु भयो भने के हुन्छ जस्तो बैंकबाट लोन लिनु भयो भने के हुन्छ पैसा आयो क्याश अकाउन्ट डेबिट अब तपाईको के दायित्व के बढ्यो लोन बढ्यो नि हैन अथवा लोन सुरु भयो नि बैंक लोन अकाउन्ट भनेर क्रेडिटमा चढाउनुहुन्छ ल यो डेबिटमा चढ्यो पैसा आयो नि त लोन लिँदाखेरि अनि के चाहिँ बढ्यो तपाईको लोन बढ्यो यो एसेट्समा चढाउनुहुन्छ यो तपाईले लायबिलिटिजमा चढाउनुहुन्छ हो भनेपछि डबल इन्ट्री हुन्छ नि त हो डबल इन्ट्री बुक किपिङ सिस्टम हामीले जुन पहिला पढेका छौं नि हो त्यही कन्सेप्टको आधारमा हामीले यसलाई के भन्न सक्छौं द ड्युअल एस्पेक्ट कन्सेप्ट एकाउन्टिङमा के हुन्छ दुईतिर अथवा डबल इन्ट्री हुन्छ अर्को छ द एकाउन्टिङ पिरियड कन्सेप्ट एकाउन्टिङ पिरियड भनेको जस्तो अकाउन्ट हामीले गर्दै छौं हैन रेकर्डिङ गर्दै छौं भने एउटा अवधि हुन्छ के एकाउन्टिङ पिरियड हुन्छ है जस्तो साउन 1 गतेदेखि असाढ मसान्तसम्म एउटा एकाउन्टिङ पिरियड मानिन्छ युजुअली नेपालमा हैन भनेपछि यो 12 महिना छ नि यसलाई चाहिँ एउटा एकाउन्टिङ पिरियड मानियो है र एकाउन्टिङ हिसाब गर्दाखेरि के हुन्छ एउटा एकाउन्टिङ पिरियड मान्नै पर्छ है जस्तो नभए त मतलबै भएन नि त अघिल्लो वर्ष यो भएको थियो यो वर्ष यो भएको थियो अर्को वर्षलाई यति हुन सक्छ भनेर हामीले प्लानहरु बनाउन सक्छौं अब एकाउन्टिङ पिरियडै डिफाइन भएको छैन भने त्यसले राम्रोसँग हामीले इन्टरप्रिटेसन अथवा एनालाइसिस गर्न सक्दैनौं के सो एकाउन्टिङ पिरियड हुन्छ एकाउन्टिङ पिरियड भनेको जस्तो एउटा निश्चित अवधि हुन्छ युजुअली 1 वर्षको हुन्छ र नेपालमा चाहिँ साउन 1 देखि असाढ मसान्तसम्म के हुन्छ एकाउन्टिङ पिरियड मानिन्छ अर्को छ द रियलाइजेसन कन्सेप्ट रियलाइजेसन कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि तपाईले कुनै वस्तु सेल्स गर्नुभयो अथवा तपाईको कम्पनीले तपाईको कस्टमरलाई सर्भिस दियो हैन गुड्स बेच्नुहोस् हैन सेल्स रेभेन्यू होस् अथवा सर्भिस रेभेन्यू होस् तपाईले सर्भिस दिएको छ भने त्यो चाहिँ कहिले मात्रै हिसाब हुन्छ भने जुन दिन त्यो टास्क कम्प्लिट हुन्छ जस्तो जुन दिन तपाईले बेच्नुभयो अथवा जुन दिन सर्भिस दिनुभयो त्यो दिन मात्रै त्यो रियलाइज हुन्छ त्यो सेल्स रेभेन्यू अथवा सर्भिस रेभेन्यूमा चढ्छ उदाहरण है जस्तो मानिलियौ तपाईले असार 20 गते के गर्नुभयो भने सामान बेच्नुभयो तर केमा बेच्नुभयो उधारोमा बेच्नुभयो है असार 20 गते बेच्नुभयो उधारोमा बेच्नुभयो हैन अब त्यो मान्छेले तिर्यो श्रावण 25 मा तिर्यो सपोज श्रावण 25 मा चाहिँ उले तपाईलाई के गर्यो भन्दाखेरि पैसा तिर्यो है तपाईले बेच्नु भएको असारमा असार 20 गते हैन अनि उले पैसा तिर्छ श्रावण 25 गते हैन अब कहिले हो त सेल्स चाहिँ भनेर कहिले इन्ट्री गर्ने त भन्दाखेरि पैसा त पछि प्राप्त हुन्छ नि तर हामीले जुन दिन सेल्स गरेका छौं उधारोमा भए पनि त्यही दिन चाहिँ हामीले के गर्नुपर्छ सेल्स रेभेन्यूमा चढाउनु पर्छ है अब कहिलेकाहीँ के हुन्छ नि एडभान्समा पैसा लिएको हुन्छ के जस्तो एउटा सर्भिस दिनु छ हो जस्तो सर्भिस चाहिँ हामीले असार 10 गते दिनु छ असार 10 गते सर्भिस दिनु छ अनि त्यो कस्टमरले चाहिँ हामीले पहिले एडभान्समा के बुकिङ गर्नको लागि भनेर अथवा उले पहिले तिरेको थियो एडभान्समा दिएको थियो जस्तो ल मानिलियो असार 2 गते नै उले पैसा दिएको थियो असार 2 गते पैसा दियो मलाई असार 10 गते तपाईहरुको कम्पनीको यो सर्भिस चाहिन्छ है भनेर एउटा हामीले के सर्भिस दिइराछौं सपोज त्यो सर्भिस असार 10 गते चाहिन्छ भनेर असार 2 गते नै पहिले एडभान्समा दिएको छ भने पनि हामीले कहिले चाहिँ त्यो सर्भिस दिएको अथवा कहिले चाहिँ त्यो सर्भिस रेभेन्यू भनेर चढाउने भन्दाखेरि असार 10 मै चढाउने असार 2 मा पैसा पाएको हो नि एडभान्समा त्यो दिन नचढाउने हामीले सर्भिसै दिएको छैन त्यो बेला एडभान्स रिसिप्ट मात्रै हुन्छ है त्यो बेला यो हाम्रो लागि लायबिलिटिज हुन सक्छ अब के हुन्छ भने असार 10 गते सर्भिस दिने हो त्यही भएर यही दिनमा जुन दिन रियलाइज हो त्यही दिन नै हामी के गर्छौं सेल्स रेभेन्यू अथवा सर्भिस रेभेन्यू भनेर चढाउँछौं भने यो कन्सेप्टलाई हामी सिम्पली के भन्न सक्छौं द रियलाइजेसन कन्सेप्ट भन्न सक्छौं अब जाउँ द एक्रुअल कन्सेप्ट अब एक्रुअल कन्सेप्ट पनि समाउ यो द रियलाइजेसन कन्सेप्टसँग अलिकति सिमिलर छ है एक्रुअल कन्सेप्टले के भन्छ भने हाम्रो जुन इन्कम अथवा एक्सपेन्सेस इन्कम पनि अथवा
एक्सपेन्सेस पनि त्यो दिन चढाउनु जुन दिन अकर हुन्छ है, जुन दिन पैसा प्राप्त हुन्छ अथवा पैसा तिर्छौँ त्यो दिन होइन, जुन दिन आम्दानी हुन्छ अथवा जुन दिन तपाईँको खर्च भनेर भएको हुन्छ, त्यो ट्रान्जेक्सन हुन्छ, जब हुन्छ, त्यो दिन नै रेकर्ड गर्नु। पैसा कहिले पाइयो, पैसा कहिले तिर्यो त्यो होइन है। जस्तो तपाईँले अघि सेम केस है, इन्कम भनेको जस्तो सेल्स हुनसक्छ हो, जस्तो आज सामान बेच्नुभयो, पैसा आउँछ 2 वर्षपछि भने अब आज तपाईँले के गर्नु पर्यो भन्दाखेरि आज नै सेल्स भयो भनेर राख्नु पर्यो। 2 वर्षपछि पैसा आउँछ अथवा 2 महिनापछि पैसा आउँछ अथवा अर्को महिना पैसा आउँछ भन्दैमा तपाईँले यही अर्को महिना अथवा अर्को 2 महिना पछाडि अथवा अर्को वर्ष चाहिँ तपाईँले त्यो सेल्स भनेर राख्ने होइन। आज बेच्नुभयो, उधारमा बेच्नुभयो, पैसा पाएको छैन भने पनि सेल्स भनेर तपाईँले आजकै डेटमा के गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो है। र त्यही केस एक्सपेन्सेसमा पनि लागु हुन्छ है। तपाईले कसैलाई तिर्नु छ, जस्तो तपाईको स्टाफलाई स्यालेरी तिर्न बाँकी छ, स्यालेरी तिर्न बाँकी छ भन्दैमा तपाईले मानिलियो 3 महिना पछि तिर्दै हुनुहुन्छ भने 3 महिनामा खर्च देखाउने हैन कि, तपाईले के गर्नु पर्यो, आजै देखाउनु पर्यो कि। अथवा तपाईले कोहीसँग उधारमा किन्नुभयो, उधारमा किन्दाखेरि जस्तो सामान त आयो तर तपाईले पैसा तिर्नु भएको छैन नि, पैसा तिर्नु भएको छैन भने चाहिँ तपाईले के बुझ्नु पर्यो भने आजकै दिनमा तपाईले खर्च भनेर देखाउनु पर्यो। 2 महिना पछि तपाईले तिर्नुहुन्छ भने 2 महिना पछाडि क्याश त जान्छ तर खर्च चाहिँ आजकै हो भनेर देखाउनु पर्यो है। यो कन्सेप्टलाई भन्छ द एक्रुअल कन्सेप्ट है। एक्रुअल कन्सेप्ट भनेको जुन दिनमा घटना घट्छ त्यही दिन चढाउने, क्याशको कारोबार पछाडि होला आफ्नो ठाउँमा छ, तर जुन दिन घटना घट्छ, जुन दिन इन्कम अथवा एक्सपेन्सेस हुन्छ त्यही दिन तपाईले के गर्नु पर्यो, चढाउनु पर्यो है। अर्को के छ, द म्याचिङ कन्सेप्ट। नामै छ नि म्याचिङ कन्सेप्ट, म्याचिङ भनेको म्याच गर्नु भन्न खोजेको है। जस्तो अघि हामीले के भन्यौं भन्दाखेरि एकाउन्टिङ पिरियड कन्सेप्टमा के भनेको थियौं, एउटा निश्चित अवधि हुन्छ, त्यो अवधिभित्र चाहिँ हामीले के गर्छौं, एकाउन्टहरुको हिसाब किताब अथवा रेकर्डिङ गरिन्छ हैन। म्याचिङ कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि जस्तो तपाईले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि स्पेशली पहिला सुरु तपाईको आम्दानी कहाँ भयो त्यो चढाउनु हुन्छ तपाईले, यो सुरुवात सेल्सबाट हुन्छ। अनि त्यसपछि यसमा तपाईले के म्याच गर्नुहुन्छ अथवा के घटाउनुहुन्छ भन्दा तपाईको एक्सपेन्सेस कहाँ के छ त्यो म्याच गर्नुहुन्छ के। तपाईको जुन आम्दानी भएको छ नि, आम्दानी भएकोसँग के म्याच गर्ने, एक्सपेन्सेसहरु म्याच गर्ने अथवा त्यसलाई घटाउने। अनि जति घटाएर जति आउँछ त्यो प्लसमा आयो भने प्रॉफिट भयो, त्यो माइनसमा आयो भने के हो, तपाईको कम्पनी घाटामा गएको रहेछ, लस भयो हो। भनेपछि के गरिदो रहेछ यो म्याचिङ कन्सेप्टले के भन्दो रहेछ भने हामीले एकाउन्टिङ फलो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो इन्कम र हाम्रो एक्सपेन्सेसलाई के गरिन्छ, म्याच गरिन्छ। अनि त्यो म्याच गरिसकेपछि हामीले के निकाल्न सक्छौं, एउटा कुनै एकाउन्टिङ पिरियडको अवधिमा कुनै एउटा निश्चित अवधिमा चाहिँ कम्पनीले प्रॉफिट कमायो कि अथवा लसमा गयो कि ती कुराहरु चाहिँ हामी निकाल्न सक्छौं।